नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे हेरेर बसिराख्नु भएका तपाईँ आदरणीय सम्पूर्णलाई यतिखेर मलाई क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ भाइ इमान बस्नेतले र कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रम हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेपछि करिब करिब 8:30 बजेसम्म र अन्य समयमा पनि हेर्न सक्नुहुन्छ र यो कार्यक्रम तपाईँले एमएस मिडियाको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यो कार्यक्रम नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज .com हेर्न अनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा पनि यसलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। खास गरी कार्यक्रम रमाइलो गफमा हामी विभिन्न व्यक्तित्वहरूसँग गरिएका रमाइला रमाइला कुराकानीहरू नै प्रस्तुत गर्ने गर्छौँ। कहिले साङ्गीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूसँग, कहिले व्यावसायिक क्षेत्रमा, कहिले कलाकारिता क्षेत्रमा, कहिले जो जहाँ जसरी रहनु भएको छ त्यो स्थानसम्म पुग्नका लागि उहाँले जीवनमा धेरै उतार चढावहरू चाहिँ झेल्नु भएको छ, त्यो सफलतासम्म पुग्नका लागि उहाँहरूले धेरै एक्सर्साइजहरू गर्नुभएको छ। हामी रमाइलो ढङ्गबाट प्रस्तुत गर्ने प्रयास गर्नेछौँ र आजको कार्यक्रममा हामीसँग हामी विशेष गरी साङ्गीतिक माहौलमा आबद्ध रहेर कुराकानी गर्न खोजिरहेका छौँ। चितवन जिल्लामै रहेर पनि राष्ट्रिय स्तरमा ख्याति कमाइसक्नुभएका एकजना गायक हुनुहुन्छ। उहाँका गीतहरू धेरै नै तपाईँले सुन्नु भएको छ, कहिले गुनगुनाउनु पनि भएको छ, हेर्नु भएको छ। हरियोञ्जन, आज हामी हरियोञ्जन दाजुसँग गरिएको रमाइलो कुराकानीलाई अगाडि बढाउँदैछौँ। आउनुहोस्, उहाँसँग गरेको कुराकानीलाई अगाडि बढाउँ। दाई नमस्कार अनि स्वागत छ तपाईँले यो कार्यक्रम। नमस्कार, आराम हुनुहुन्छ दाई? अब खै बाँचेको छु, धुधुके सास छ। धेरै वर्ष अगाडि तपाईँसँग अन्तर्वार्ता लिँदाखेरि पनि उस्तै हुनुहुन्थ्यो, अहिले पनि उमेर बढेकै छैन जस्तो देख्नु भएको छ नि दाइ, के राज के छ यसमा? अनि उमेर बढ्ने र घट्ने भन्दा पनि अब यसमा खासै तपाईँको हेराइ राम्रो हो है, म त के नै राम्रो छु र हेराइ राम्रो हो। अब उमेरको हक भन्नुहुन्छ भने त्यही हो, 25 कटेको हो, 60 नपुग्या हो, होइन? ठिक छ। अब यो कलाकारहरूले अथवा गायक गायिकाले आफ्नो यो फिगर मेन्टेन गर्नु कतिको आवश्यकता हुँदो रहेछ दाइ, मैले तपाईँलाई हेरेर प्रश्न गर्न चाहेँ। म एउटा टेलिभिजनमा पनि खेल्ने एउटा कलाकार भएको हुनाले भरसक मान्छेले आफ्नो शरीरलाई आफ्नो मेन्टेन गर्नुपर्छ, किनभने सबभन्दा पहिला हेर्दाखेरि राम्रो देखेन भने पछि मात्रै सुन्ने हो नि त। त्यस कारणले अहिलेको जमाना हेर्नेको जमाना छ, पहिला रेडियो सुन्ने जमाना थियो, अहिले हेर्ने जमाना छ। त्यो हेर्ने जमाना भएको भने कमसेकम तुलनात्मकमा अलिकति आफूलाई त्यो बनाउनुपर्छ भन्ने मान्यता हो। हजुर, जस्तो आजकल प्राय दिनहरूमा चाहिँ केमा व्यस्त भइराख्नु भएको छ दाइ? म अब सङ्गीतमा लागेका मान्छे सङ्गीतैमा हो। जस्तो अहिले भर्खर म 20-22 दिन भयो कोरिया, सिङ्गापुर, हङकङतिरबाट फर्केर आएँ प्रोग्राम सकेर। अहिले यहीँ आएर पनि 5-7 वटा प्रोग्रामहरू गरेँ, जस्तो यो होलीको सिलसिलामा बहुत ठुल्ठुलो प्रोग्रामहरू भएको थियो। अब त्यही हो, अब गाइनेको के काम हुन्छ र गीतै गाउने त हो नि। जस्तो प्राय कलाकारहरू काठमाडौँमा बसेर राजधानीमा बसेर चाहिँ चर्चित भएको मान्छन् अथवा राष्ट्रिय भएको मान्छन्, दाइ चाहिँ चितवनमै बसेर त्यो ख्याति कमाउनु भएको छ, चितवनमै बसेर आफ्नो कलाकारितालाई साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनु भएको छ, किन दाइ चितवनमै बसेर चाहिँ यसरी अगाडि बढिराख्नु भएको? त्यो कस्तो भन्नाले, आजभन्दा अगाडि चाहिँ मफसलका कलाकारहरू छायामा पर्ने गर्थ्यो, अब त्यस्तो जमाना छैन, अहिले ग्लोबलाइज भइसक्यो नि। आज जस्तो आज यो हंस मनोरञ्जन केन्द्रमा बसेर मसँग इन्टरभ्यू लिइरहेको छ, अब केही समयपछि संसारका मान्छेले हरियोञ्जनलाई देख्छ नि। त्यस कारणले आज त्यो काठमाडौँमै बसेरै हुन्छ भन्ने कुरो होइन, उसँग क्षमता चाहिँ हुनुपर्छ। क्षमता भएन भने उसको एउटा त्यो मान्छे काठमाडौँमै होइन कि टेलिभिजन एनटिभीभित्रै भएर पनि त्यो मान्छे देख्न सकिँदैन। त्यस कारण हो मलाई के लाग्छ भने निरन्तर राखिरहनु पर्छ, क्षमताको विकास गर्दै जानु पर्यो होइन। जे होस्, मलाई अब मेरो मित्रहरूले श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ, त्यही भएर पनि आज यो 25 कटेर 60 नपुगेको मान्छेले सङ्गीतको यात्रामा निरन्तरता दिइ नै राखेको छु, हौसला बढिराखेको छ, तपाईँहरू जस्तो मान्छेले मन पराइराख्नु भएको छ। के आयोजकहरूले कहिलेकाहीँ गुनासो गर्ने गरेका छन् मैले सुनेको पनि छु, हरियोञ्जनलाई बोलाउँदा अलिकति हरियोञ्जनले महँगो पैसा भन्न थालेको छ आजकल, गाह्रो भयो पनि भन्ने गरेका छन्, यो विषयमा के भन्नुहुन्छ? त्यो यस्तो हो, उहाँहरूले वास्तवमा सस्तो खालको कलाकारहरू चलाउने भएको हुनाले हरियोञ्जन महँगो हो, त्यस्तो हो। किनभने मलाई लाग्छ यहाँको
यहाँको स्तर अनुसार आफ्नो स्तर अनुसार उहाँले कलाकार त्यही स्तरको बोलाउनु पऱ्यो नि त होइन. म आफ्नो ठाउँमा आफ्नो ठाउँ आफ्नो चिज दिन्छु होइन. अब सुन खोजेर पित्तलको भाउ दिएर त भएन नि त कुरा त्यो नि. सुन चाहिँ खोज्ने अनि पित्तल खोजेर पित्तलको भाउ दिएर भएन. जस्तो के त भने मभन्दा राम्रो राम्रो कलाकारहरू पनि नेपालमा थुप्रो कलाकार हुनुहुन्छ. उहाँलाई किनभने हाम्रो खेती नै त्यही भएपछि खेती नै त्यही भएपछि जस्तो तपाईँ एउटा मिडिया कर्मी हुनुहुन्छ, तपाईँ एउटा मिडियामा काम गर्नुहुन्छ, तपाईँ त्यसैमा एउटा लिन भएर काम गर्नुभएको छ अनि तपाईँको चाहिँ त्यो एउटा तपाईँलाई त्यो मिडिया कर्मीको एउटा जागिर खानुभएको छ, त्यो त उचित खालको त पारिश्रमिक त हुनु पऱ्यो नि त. तर पनि अब मलाई त्यस्तो लाग्दैन कि त्यति महँगो होइन, आफूलाई चाहिँ त्यति महँगो जस्तो लाग्दैन, उहाँहरूलाई लाग्नु स्वाभाविक होला. तर त्यति महँगो ठान्नु पर्दैन. ठानेको भएदेखि पोहोर म लन्डन गएँ, अहिले कोरिया गएँ, हङकङ गएँ, सिङ्गापुर गएँ, उहाँले त्यस्तो फिल गरेछन्. यदि हरिरञ्जन ला एउटा कुरा तपाईँले हरिरञ्जन महँगो जस्तो लाग्यो भने मसँग जस्तो अहिले म कोरिया गएर आएँ एउटा प्रोग्राममा, उहाँसँग एउटा एग्रिमेन्ट गरेको थियो, एक खालको एग्रिमेन्ट गरेको थियो, एक एउटा गरेर गएँ. प्रोग्राम गरिसकेपछि आउने बेलामा उनीहरूको त्यो समितिभित्रको मान्छेहरूको बिचमा के अरे कन्ट्राडिक्सन भयो. के भयो भने आयोजकले त जति बोलेको थियो मसँग जति एग्रिमेन्ट गरेको थियो त्यति नै दिए होइन. जस्तै भनौँ मलाई 2,00,000 रुपियाँ चाहिँ एग्रिमेन्ट गरेको थियो नि, 2,00,000 दियो. पछि उहाँहरूको त्यो संरक्षक र त्यो सल्लाहकारले के भन्नु हुँदैन पुग्दैन हरिन्द यस्तो बवाल कार्यक्रम गर 50,000 थप्दे भनेर त्यो आयोजक र त्यो आयोजकलाई संरक्षक र त्यो सल्लाहकारले चाहिँ भनेपछि त्यो कलाएर त्यो फेरि खुसीले नै दिए हो फेरि उहाँहरूले. पछि 50,000 मलाई उल्टो पनि थपिएर पनि दिए. त्यस अर्थले मलाई के लाग्छ भने मैले महँगो गरेर रहन्छ, मैले खुसी बनाएको रहेछु भन्ने कुरो मलाई अहिले यो यो कार्यक्रमले झन् अझै मलाई त्यो एउटा चाहिँ हौसला मिल्यो. जस्तो कार्यक्रमको प्रकृति हेरेर त्यस्ता कार्यक्रमहरूलाई चाहिँ केही कम गर्ने गर्नुभएको छ कि छैन? हुन्छ एकदमै. जस्तो मैले धार्मिक कार्यक्रमहरू भयो, जस्तो अनाथ बालबालिकाहरू भयो, त्यस्तो खालको कार्यक्रम छ, मैले कहीँ कता सिटीमै नै गाइदिएको छु. त्यो त कार्यक्रम हेरिकन हुन्छ नि. जस्तो मलाई टेलिभिजनमा मलाई एउटा चाहिँ टिकटमा राखेर उहाँले सिएल गरिराख्नु भएको छ भने म मजाले लिन्छु होइन. उहाँ कमर्सियल भ्यूबाट काम प्रोग्राम गरिराख्नु भएको छ भने मैले मजाले लिन्छु. होइन जस्तो कुनै एउटा स्कुल बनाउनु पऱ्यो, पुलहरू बनाउनु पऱ्यो, विद्यालय अनि गएर बालबालिकाहरू अनाथ बालबालिकाहरू, जस्तो मैले अस्ति एउटा अनाथ बालिकाले अब मञ्जुश्री बालबालिका संरक्षण केन्द्र त्यसलाई मैले गएर एउटा चाहिँ सहयोग पनि गरिदिएँ होइन. मैले त्यो काम हेरिकन त्यो त्यसको उद्देश्य हेरिकन गर्ने गर्छु. कहीँ त मैले सिटीमा नै गाइदिन्छु कि, कतै 50% लिन्छु, कतै चाहिँ 60% लिन्छु, यसरी गर्छु नि. अब मलाई बेच्ने मलाई बेचेर व्यापार गर्ने मान्छेहरूसँग म त लिनु परेन, पक्का लिनु पऱ्यो. दाइ धेरै वर्ष जापान पनि बस्नुभयो, धेरै मान्छे विदेशमा भए मान्छे नेपाल फर्केर केही गर्छु भनेर कमैले सोच्ने गरेका छन्, फेरि सोच्दै नसोच्ने भन्न मिलेन. किन दाइ अब जापानमा राम्रो कमाइ गरेका मान्छे फेरि नेपालमै बसेर फेरि त्यो पनि साङ्गीतिक क्षेत्रमै लागेर अगाडि बढ्छु भन्ने सोच्नुभयो किन दाइ? अब यस्तो मैले के सोचेँ भने एभ्रिथिङ नट मनी, पैसाले सबै चिज आउँदैन. पैसाले केही चिज आउँछ, सुन चाँदी हिरामोती घर जग्गा जमिन यताउता आउनसक्छ, तर मान मर्यादा प्रतिष्ठा इज्जत एउटा र त्यसमा पनि म एउटा सृजना बोकेको मान्छे, मलाई एउटा न्यूनतम आवश्यकता पुरा गर्नु थियो. मैले न्यूनतम आवश्यकता पुरा गरेपछि म नेपाल फर्केँ. मेरो बुढी पनि गरौँ, मेरो श्रीमती बुढी पनि मसँगै थियो, चलो बुढी अब भयो. किनभने पैसा भन्नेको पैसाको डकार कहिल्यै नआउँदो रहेछ, तर मुलाको डकार दुईवटा चना मुला खाएपछि डकार ढस्स आइहाल्छ. त्यस कारण पैसा त्यस्तो चिज हो जसले गर्दा म अहिले तपाईँले एउटा गजबको एउटा उदाहरण दिन्छु. पोहोर म लन्डन गएँ, युके गएँ, प्रोग्राम गरेँ, त एउटाले मलाई फोन गर्यो, तपाईँ कहिले फर्कने भने म 17 अप्रिलमा फर्कने भने, फेरि 5-7 दिनपछि फेरि फोन गर्यो, तपाईँ कहिले फर्कने, अरे म त 17 अप्रिलमा फर्कने त भनिसकेको छु नि त बहिनी भने, नगए हुन्न भन्ने कुरा गर्नु. किन म त जानलाई फर्किन फर्किनलाई आएको हो,
भने होइन दादा बस्नुहोस् यतै, किन बस्ने भने मैले सोधेँ। सोद्धाखेरि होइन यतै बस्नु, अनि कसरी बस्ने भने भिसा सिसा यतै मिलाउनु पर्छ, म मिलाइहाल्छु नि भन्ने कुरो। यसको अर्थ तिमीसँग बिहा गर्ने भने अनि त्यो त त्यही हो भने हेर नानु ठिक छ, तिमीले मलाई मन पराइदिनु भयो, थ्याङ्क यू सो मच, तपाईँलाई म हात जोडेर आदर गर्छु, सम्मान गर्छु, तपाईँले मनै मन पराइदिनु भयो, 25 कटेको 60 नपुगेको मान्छेले मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद पनि भने, तर म यहाँ बिहा गर्न आएको होइन। स्टर्लिङ पाउन्ड र डलरमा डलरै ओढ्ने डलरै ओछ्याउने भएर नेपाल बिर्सिएको, भाषा बिर्सिएको, आमा बिर्सिएको, देउराली उकाली ओह्राली भन्ज्याङ बिर्सिएको, हाम्रो संस्कृति बिर्सिएको, नेपाली सङ्गीत बिर्सिएको मान्छेलाई एकपटक त्यसरी त्यो मस्त डलरमा चाहिँ मस्त निन्द्रामा परेका मान्छेलाई मैले बिउजाउन आएको हो। त्यस कारणले म फर्कनुपर्छ, म चाहिएन मलाई, त्यो हो भने त्यो त्यसरी मलाई त्यसरी पैसामा नकिन्नु प्लिज, म यसरी सम्झाउन आएको बहिनी धन्यवाद है, तिमीले मन पराइदिनु भयो धन्यवाद, तर म देश फर्कनुपर्छ भनेर मैले यसरी उत्तर दिएँ। त्यस कारणले पैसा सबै कुरा होइन, पैसाले सबै चिज आउँदैन, जे छ म निरन्तर राखिरहेको छु। अबको जिन्दगी भनेको यसरी नै, महेश पाण्डे जस्तो यस्तो लखौँ लखौँ करोडौँ करोडौँ एउटा साथीहरूको बिचमा गाउँदा गाउँदै नाच्दा नाच्दै एउटा देशप्रति माया ममता र स्नेह राख्दा राख्दै हरिञ्जन मर्न पायो भने त्यसैमा मलाई आफूलाई स्वर्गीय अनुभूति आनन्दको अनुभूति हुनेछ। एकदमै महत्त्वपूर्ण कुरा पनि गर्नुभयो आफ्नो कुराहरू। म एकैछिन दाईलाई यो उमेरबाट 25 कटेको 60 नपुगेको उमेरबाट बाल्यकालतर्फ लान चाहन्छु। दाईको जन्म कहाँ भयो, बाल्यकाल कहाँ बित्यो भन्नुहोस् न। यस, म जन्मिएको कास्की जिल्लाको छुलाङ भन्ने गाउँमा जन्मिया हो। त्यही भएर मैले अहिले आमा एउटा छुलाङ भन्ने एउटा भिडियो बनाएको छु, गाना बनाएको छु, जो साह्रै पपुलर पनि भयो। आमाले जन्माइ हुर्काएको ठाउँ छुलाङ, हाम्रो पुर्खाको गाउँ, मणि डाँडाको गुम्बामा जाउँ, बुद्धको सामु कसम खाउँ, कहिल्यै नछुट्ने पिरती लाउँ। हो, यो गीत बहुत चल्यो। आस्याङको छोरी तँ एउटा, आङीको छोरा म एउटा, तैँले र मैले बिहा गरेँ भने खुसी पो हुन्छ कुलदेउता, यस्तो खालको गाना जो कि बहुत चल्यो यो गीत। त्यही छुलाङ भन्ने गाउँमा जन्मिएको हुँ, तर मेरो कर्मक्षेत्र चाहिँ चितवन पार्वतीपुरमा भएर अहिले म करिब 20-30 वर्ष भयो म चाहिँ नारायणगढ क्षेत्रपुरमा बस्छु होइन। जस्तो बाल्यकालमा छँदाखेरि नै यो साङ्गीतिक प्रतिको सङ्गीतप्रतिको रुचि थियो कि पछि गएर यो रुचि पलायो? एकदमै बालकैदेखि मेरो बाबाले गीत गाउनुहुन्थ्यो, मेरो बुवाले गीत, मेरो दाइले सारङ्गी यति राम्रो बजाउनुहुन्छ, मेरो माइले दाइले होइन, मेरो माइल दाइले एउटा कुनै पनि गन्धर्वको भन्दा कम राम्रो बजाउनुहुन्न। मेरो फ्यामिली नै एउटा सङ्गीतमय थियो, त्यसले गर्दा मेरो बाबाले गीत गाउनुहुन्थ्यो, त्यो हाम्रो लमजुङतिरको ठाडो भएको गीत गाउनुहुन्थ्यो, उहाँले गाएर नाचेको मैले देखेको थिएँ। म सानो सबैभन्दा कान्छा छोरो हो, म छेउमा बसेर हेर्थेँ। बाबाले चाहिँ मलाई याद छ अहिले पनि, कर्पुटारै जाउँला नाने तातो रक्सी खाउँला पेटको चिसो फालाउँला फालाउँला भनेर टिङ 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 ट्याक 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 गरेर नाच्नुहुन्थ्यो। त्यहाँबाट मलाई आनन्द लाग्थ्यो कि त भन्दा यसरी जो मेरो फ्यामिलीले, मेरो घर परिवारले, मेरो घर परिवारबाट मैले एउटा सङ्गीतको प्रति एउटा चासो बढेर आएको। सानैमा कतिको चकचके हुनुहुन्थ्यो दाइ? म चकचके नै हो, म भलिबल पनि खेल्थेँ, फुटबल खेल्थेँ, म राम्रो एउटा भलिबल प्लेयर पनि हुँ, फुटबल प्लेयर हुँ। सारामसँग भन्नु पर्यो म मान्छे चकचके नै हो, अहिले त यति चकचके छु। जस्तो यो गीत गाउने कला तपाईँमा सानैदेखि नै आफ्नो परिवारबाट प्रेरित भएर आउनुभयो, यो साङ्गीतिक क्षेत्रमै अब लाग्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ के आधारमा अथवा कसरी जुरियो त? मलाई 2032 सालमा म शिवनगर एउटा के हाई स्कुलबाट एसएलसी गरेँ मैले, त 32 सालमा हाम्रो जुन किसिमको एउटा त्यो विद्यालयको कम्पिटिसन हुन्छ त्यो बेलामा वीरेन्द्र रनिङ सिल भन्ने हुन्थ्यो, अनि त्यतिखेर स्कुलबाट गर्दा म प्रथम भएको थिएँ। हाम्रो गन्जसिंह बा जो अहिले उहाँ बितिसक्नुभयो, गन्जसिंह गुरुङ, उहाँले मलाई दिएको तकमा अझै पनि सानो तकमा मेरो घरमा छ। त्यो 32 सालमा म एउटा आधुनिक गीतको प्रथम हुँदाखेरि नै त्यहाँदेखिबाट मैले आफूलाई मैले पनि केही रहेछ
भन्ने कुरो लाग्दै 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 जाँदा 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 हो नि घरको अब अवस्था नेपालको परिस्थिति त्यस्तै हो गर्दा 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 अहिले चाहिँ म पछि चाहिँ जब म उताबाट फर्केर आएपछि चाहिँ म प्रोफेसनल रूपमा भनौँ न 60 सालदेखि चाहिँ म निरन्तर म सङ्गीतमा मात्रै लागिरहेको छु। भनेपछि पहिला विदेशमा रहनुभयो त्यसपछि जापानबाट फर्किसकेपछि बल्ल गीत सङ्गीतमा लाग्नु। पहिलो एल्बम 60 सालमा दिलको गाउँ भन्ने चाहिँ निकाल्नु भएको थियो एल्बमै, त्यसको बिर्सनै सकिन साइतको बेला भन्ने पहिलो गीत पनि थियो यो एल्बम। अब उहीँ नै जापानमा हुँदै रच्नु भएको थियो कि पछि नेपालमा आएर के भयो हो त्यो म अब यसको बडो मजाको घटना छ। म 19 महिना पुगेको थिएँ जापान पुगेको, जापान पुग्दाखेरि म एउटा रेस्टुरेन्टमा भाँडा माझिरहन्थेँ, म भाँडा माझिरहेको थिएँ। त्यतिखेर एउटा खबर आयो मलाई, चिठी फोन आयो, ए लामासान भनेर बोलाउनु भयो म्यानेजरले। अनि फोन गरेको त त्यतिखेर मेरो आमा नेपालमा बित्नु भएछ। अनि म जतिसुकै जेसुकै भने पनि एउटा आफूलाई पढे लेखेको छोरो भन्थेँ र देश र देशलाई आफ्नो समाजलाई र मेरो आमा र आमालाई केही गर्नुपर्छ भन्ने मान्यता बोकेको मान्छे, आमाको खबर त्यस्तो एउटा निधनको खबर सुनेपछि निश्चित रूपमा मलाई पनि एउटा चोट लाग्यो। अनि काम गर्दै गर्दै ओहो यसको बाबा आमा बितेको छ यसलाई काम गर्न नदिउँ भन्ने होइन, काम गर्नै पर्ने त्यहाँ, काम गर्दै गर्दै त्यतिखेर मलाई एउटा गाना यस्तो फुर्यो, बिर्सनै सकिन साइतको बेला आमाले आशिष दिएको, तिम्रो ऋण तिर्न सकिन आमा दस्तारा पिएको भन्ने गाना फुर्यो। तुरुन्तै मैले त्यसलाई चाहिँ एउटा लेखेर राखेँ। तर 10 वर्षपछि नेपाल आएपछि मैले त्यो गाना रेकर्ड गरेँ। मलाई जिन्दगीमा सबैभन्दा राम्रो गाना मन परेको गानामध्येमा यो पनि पर्छ। बिर्सनै सकिन साइतको बे ला आमाले आशिष दिएको, तिम्रो ऋण तिर्न सकिन मैले आमा 10 धारा पिएको, आमा 10 धारा पिएको, ए दैव मेरो ख्यालको धोको थियो र यो मनमा ए दैव मेरो ख्यालको धोको थियो र यो मनमा सोचेको के थियो के भयो आज यो दुखी जीवनमा नगरी खानु नमरी जानु आमा व्यर्थै भोजिएको, तिम्रो ऋण तिर्न सकिन मैले आमा 10 धारा पिएको। एकदमै मार्मिक गीत गाउनुभयो, दाइलाई पनि एकदमै मन परेको भनौँ न जीवनमा गाएको, अनि त्यो एउटा परिवेशसँग गर्नुभएको छ। त्यसपछि तपाईँले सिमरन एल्बम निकाल्नु भएको थियो, त्यो गीतले हरियोञ्जन भनेर चिनाए पनि होला, अहिले पनि सिमरन किन उठाउँदिन फोन भनेर चाहिँ धेरै यो विशेष गरी युवाहरूले मन पराउनुहुन्छ। यो सिमरन कसरी जुर्यो दाइ यो भनिदिनुहोस् न। अब यसको पनि कथा छ, सिमरन सोटकरीमा भन्यो भने स्मरणमा बाँचिरहने मान्छे जसलाई यो स्मरणमा जुनी जुनीसम्म बाँचिरहन्छ त्यसलाई सिमरन भन्छ। खैर त्यो केटा होस् अथवा केटी, केटीको स्मरणभित्र बाँचिरहन्छ त्यो केटा सिमरन हो, केटाको स्मरणभित्र बाँचिरहन्छ त्यो केटी सिमरन हो। जस्तै उदाहरणको लागि म एउटा अलिकति कुरा राखौँ, यो लमजुङमा एउटा दुराडाँडा भन्ने गाउँ छ हाम्रो बाबाहरूको पालामा, त्यो दुराडाँडा भन्ने गाउँमा
एउटा देवबहादुर दुरा भन्ने मान्छे बहुत गीत गाउनुहुन्थ्यो, पञ्चसुब्बा गुरुङ भन्ने बहुत गीत गाउनुहुन्थ्यो, हामी जस्तै प्रोफेसनल, तर त्यो बेलामा अहिलेको जस्तो यस्तो रेडियो टेलिभिजन थिएन, रेडियो थिएन, टेलिभिजन थिएन, युट्युब थिएन, यस्तो माइक थिएन, लाइभ गाउनुहुन्थ्यो। तर जात्रामा 10 दिन 12 दिन 15 दिन जात्रा हुन्थ्यो, त्यहाँ कति गीत गाउनुहुन्थ्यो। त्यसरी गीत गाउँदा एकजना महिलाले चाहिँ उहाँलाई मन पराएछ, अनि यही देवबहादुर दुरासँग बिहा गर्न पाए हुन्थ्यो, यहीसँग जाय जन्म गर्न पाए हुन्थ्यो, जिन्दगी यहीसँग काट्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा है। त्यस्तै हरिहन्जनलाई पनि चाहना त होला नि कोही कोहीको होला नि, तर त्यस्तो भएपछि तर त्यसो हुन सकेन, बिहा अर्कैसँग भयो, जाय जन्म अर्कैसँग भयो, अनि गर्दा गर्दा ठिकै छ तैपनि म एकपटक भेट्छु जिन्दगीमा भन्ने रहर थियो त्यो उहाँको दिदीको, अनि तर त्यो हुन सकेन, 25 भेट्न सकेन, 30 भेट्न सकेन, 35 भेट्न सकेन, 50 भेट्न सकेन, 60 भेट्न सकेन, 80 भेट्न सकेन, 90 हुँदै उहाँ चाहिँ अब शिथिल भयो। लौ पुच्छर घरको बजै बिरामी छ, भेट कुर्न जानु पऱ्यो भनेर गाउँले कुर्दा, आज मर्ला मर्दिनँ, भोलि मर्ला मर्दिनँ, पर्सि मर्ला मर्दिनँ, महिनौ बित्यो बुढी मर्दिनँ, होइन बजेले केही न केही त मनमा केही न केही त कुराहरू होला भनेर गाउँबुढाले सोध्यो, बुझ्यो केही खान्छ भनेर सोध्यो, खाँदैन, अनि केही लाउनु मन छ त बुझ्यो भनेर सोध्यो, छैन, कतै जानु मन छ, छैन, केही पनि छैन, त्यसो भए केही भन्नु छ त भन्दा छा गऱ्यो अरे, अनि के छ त भनेर सोद्धा त्यही कुरा भन्यो, देवबहादुर तुरलाई मन परेको कुरा भनेपछि ओहो धोको बहु ठुलो धोको रहेछ। अनि अनि उहाँलाई भेट्नको लागि फेरि त्यो गाउँमा गएर त्यो बाजेलाई लिएर आयो, उहाँ पनि त्यस्तै खालको हुनुहुन्थ्यो नि, त्यस्तै खालको हुनुहुन्थ्यो, अनि बेलुका ल्याइ परेछ छेउमा ल्याएर, बुझ्यो बाजे आउनु भएको छ भन्दा हा गर्नुभयो अरे, किनभने जीवनभरि पाइरहे कुरेको मान्छे आउनुभयो नि त, हो सिमरन त्यो बजाइको सिमरन उहाँ नै हुनुहुन्थ्यो, यस त्यस्तै तपाईँको पनि सिमरन होला, तपाईँको पनि हुन्छ, श्रीमती सिमरन नहुनसक्छ, श्रीमान श्रीमानहरू सिमरन नहुनसक्छ, किनभने दिलभित्र बस्ने मान्छे एउटा हुन्छ, श्रीमान र श्रीमती भनेको जबरजस्ती पनि हुन्छ, बाध्यताले नै हुन्छ, तर दिलमा राख्ने त्यो सिमरन चाहिँ आफैले राख्ने हो, साह्रै मन पर्छ हो, त्यस्तो सिमरनले फोन उठाएन भने के हुन्छ, यो नारायणी नदी खोला फर्कन्छ, पुरै सगरमाथा हल्लान सुरु गर्छ, अब त्यो दिन दिन दिउँसो नै त्यो सूर्यले चाहिँ लाज लागेर ऊ अन्तरिक्षमा हराउँछ, अब के अरे धर्म कर्म गर्नै पर्दैन, किनभने त्यस्तो मन परेको मान्छेको फोन उठाएन भने त्यति पाप हुन्, त्यही भएर ओइ सिमरन घरिघरि दिनैभरि फोनमा जिस्काइरहन्थ्यौ, तिमीले मलाई छाड्यो भने झुन्नी मर्छु, अझ मजा होला है, घरिघरि दिनैभरि फोनमा जिस्काइरहन्थ्यौ, घरिघरि दिनैभरि फोनमा जिस्काइरहन्थ्यौ, तिमीले मलाई छाड्यो भने झुन्डी मर्छु भन्थ्यौ, झुन्डी मर्छु भन्थ्यौ सिमरन किन हो, सिमरन ए सिमरन ओ ओ सिमरन ओ सिमरन किन हो उठाउँदिनौ फोन, ओ सिमरन किन हो उठाउँदिनौ फोन, ओ सिमरन किन हो उठाउँदिनौ फोन, छन पनि कति साह्रो निष्ठुरीको मन, झ्यापै बढाइदियो मेरो मुटुको धडकन, आए झन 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 आए टेन्सन माथि टेन्सन सिमरन किन हो उठाउँदिनौ फोन। त यो गीत आइसकेपछि विशेष गरी तपाईँलाई कस्तो प्रतिक्रिया, युवा युवतीहरूको अझ बढी प्रतिक्रिया बवाल, किनभने युवा युवतीको मात्र होइन यसले फोन हरेक मान्छेको टेन्सन हुँदो रहेछ भन्ने बेलामा युवा युवती बुढाबुढीको पनि हुँदो रहेछ, किन उसलाई पनि टेन्सन त छ नि, कसैले पैसा दिन्छु भनेर भनेको ठाउँमा ल फलाना ठाउँमा आउनु भन्यो हुन्छ भनेर गयो फोनै उठाइदिँदैन, अनि कसैले फलाना ठाउँमा भेट्ने भन्यो आउँदै आइदिँदैन फोनै उठाउँदिँदैन, यस्तो खालको टेन्सनै टेन्सन भएपछि त्यो
हरेक टेन्सनले फोनको कारणले टेन्सन भएको मान्छेले त साह्रै मन पराउने स्वाभाविकमा. त्यसो पनि अब यङ केटाकेटीलाई त विशेष गरेर हुने नै भयो. हामी अझ अलि छिटो छिटो म धेरै गीतहरू छन् दाइका, त्यही भएको कारणले गर्दाखेरि समय हामीसँग छोटो हुनसक्छ. मन्जरी मन्जरी पनि एकदमै चर्चित बनेको थियो. मन्जरीको बारेमा यो मन्जरी पनि किनभने अहिलेको जमाना के आइदियो भने ट्याटोको जमाना आयो. जसले ट्याटो लगाउँदैन गरेको हुँदैन उसलाई चाहिँ खासै त्यो त्यही भएर आजकलको केटीहरूले पनि ट्याटो लाउने एउटा नयाँ मोडर्न एउटा जमाना हो नि होइन. त्यस कारणले अब त्यो त्यसलाई सम्झेर मैले एउटा गाना बनाएको थियो होइन. हेलो मन्जरी बिन्दास मरी भनेर हेलो मन्जरी ए हेलो मन्जरी हेलो यस खालको मन्जरी बिन्दास मरी गोरीमा गोरी ट्याटो छ जिउभरि लैजान्छु चोरी दिलको झ्याल फोरी आई एम सरी यु डन्ट टोरी यो खालको गाना पनि बनायो. यो पनि बहुत रमाइलो खालको जो चाहिँ युट्युबमा छँदैछ होइन. अब त्यसपछि मैले अर्को निकाल्नु भएको थियो बिहे गर्छम गर्छम भनेर. यो पहिलाको जमाना के थियो भने हाम्रो आमाहरूको पालामा यति लामो लामो चाहिँ उलाउनु हुन्थ्यो. अब बाउले जहाँ दियो त्यही ठाउँमा जानु पर्थ्यो होइन. अनि त्यो बेलामा अहिलेको जस्तो फोन टेलिफोन अनि बाटोघाटोको विकास भएको थिएन. ए नौ डाँडा पारी बिहा गरिदिन्थ्यो. अनि तिजाको विशेष गरेर तपाईँहरूको बाहुनहरूको क्षेत्रीय बाहुनको चाहिँ तिजामा चाहिँ अब आउँदाखेरि तिन दिन लाग्थ्यो, जाँदा तिन दिन लाग्ने. अनि एक दिन तिजामा बस्नु पऱ्यो भने के हुन्थ्यो भन्दाखेरि घरमा घर व्यवहार पुरै लथालिङ्ग हुन्थ्यो. त्यही भएर घर र आँगनमै बसेर गीत गाउने चलन थियो. तिजाको चलन त्योदेखि आएको हो. त्यही भएर नौ डाँडा पारी दिनुभयो बाबाले, तिजे खाजा बनायो लिन हाम्री आमाले, तिजे खाजा बनायो लिन हाम्री आमाले भनेर तिजमा गीत गाउने चलन थियो. तर अहिले त्यस्तो जमाना छैन. अहिले सबैको हातमा मोबाइल छ अनि फेसबुक खोल्छ अनि रिक्वेस्ट सर्च गर्छ, रिक्वेस्ट पठाउँछ, उताबाट एक्सेप्ट गरेर आएपछि हेलो कता हुनुहुन्छ, ए पाण्डेजी कता हुनुहुन्छ, महेशजी, महेश पाण्डेले पनि एउटालाई हेलो गर्छ. अनि म त हेटौँडामा छु भन्छ. अनि तपाईँ के गर्दै हुनुहुन्छ, म त नर्स हो भन्छ. अनि तपाईँ के गर्दा, म त मिडियामा काम गर्छु. अनि के गर्छ, भेटौँ न महेश पाण्डेले भेटौँ न भन्छ. होइन टाढा छ, भेट्नै सकिँदैन. अनि कमसेकम भेटौँ न भनेर ल ठिकै छ मनहरीसम्म आऊ. अनि मनहरीमा गएर भेटघाट हुन्छ. अनि मन सबै कुरा भइसकेपछि मन मिलिसकेपछि जे कुरा पनि हुने भयो नि. त्यही भएर बिहा गर्ने कुरा गर्छ. अनि प्रस्ताव बाबा आमालाई राख्छ. बाबा आमा बिन्ती गर्छम शरण पर्छम, बाबा आमा बिन्ती गर्छम शरण पर्छम, दुइटा मोटो एउटै पार्छम, ए दुइटा मोटो एउटै पार्छम, ए बिहे गर्छम गर्छम, ए बिहे गर्छम गर्छम, ए बिहे गर्छम गर्छम, यदि हुँदै हुन भने घर जम गर्न दिन भने, यदि हुँदै हुन भने घर जम गर्न दिन भने, झुन्डिएर सँगै मर्छम, ए बिहे गर्छम गर्छम, ए बिहे गर्छम गर्छम. यो खालको गाना. अब बाबाआमालाई हामी बिहे गर्छौँ गर्छौँ भन्ने जमाना आयो. त्यसलाई चाहिँ गीतमा ढाल्नु भएको छ. हाई मेरी सोल्टिनी पनि गर्नुभएको थियो. हाई मेरी सोल्टिनी र अब छिट्टै नयाँ गीतहरू पनि आउँदैछ. अब अहिलेको नयाँ मेरो गाना हाई मेरी सोल्टिनी, किनभने जमाना के आयो भने उहिलेको जमाना हाम्रो आजभन्दा 20-25-25-30 वर्ष अगाडि जमाना थियो. शरीरको धेरै भाग छोप्ने, जसले शरीरको भाग धेरै भाग छोप्यो हो अनि र चाहिँ उ गरेर टाउकोमा कर्मु मुजेत्रो हालेर चाहिँ बडो हिँड्यो भने आ त्यो घरको चाहिँ बुहारी, त्यो घरको छोरी कति शालीन केटी हो, कति भला आदमी भन्थ्यो. अहिले त्यस्तो छोरी त्यो गुन्यो चोलो लाएर चाहिँ त्यो गरेर हिँड्ने श्री छोरी बुहारीलाई ए कस्तो पाखे बुहारी परेछ, कस्तो खालको छोरी परेछ भन्छौँ हामी नै. त्यो भन्छौँ भने अहिलेको जमाना के आयो भने शरीरको धेरै भाग जसले देखाउन सक्यो त्यो सुपरहिट. शरीरको नछोपी नहुने चिज मात्रै छोपेर शरीरको देखाउन सकेपछि त्यो सुपरहिट. त्यही भएर कलाकार भनेको समय एउटा परिस्थितिले जे जे लिएर आउँछ त्यसैले एक्सपोज गरिदिने हो. त्यही भएर हरिन्दनले के गर्छ भने ऊ ढकचक ढिकचिक ढिकचिक नाचिराखेको हुन्छ, उसलाई सोल्टिनीको सम्बोधन गरेको छ. अनि हाई मेरी सोल्टिनी क्या दामी नाच्ने, कम्मर भाँच्ने, धेरै जिउ देखाउने, थोरै जिउ छोप्ने, मन कन्ट्रोल नहुने तेरीमा ठोक्ने हाई मेरी सोल्टिनी.
हामी एकदमै अन्त्यतिर पनि सोधाइ नयाँ आउँदै गरेको मै मरे भने अनि एउटा भ्यालेन्टाइन डे पनि भन्नुभएको थियो, त्यो सर्टकटमा भन्दैन त्यो गीतहरू एउटा गाना चाहिँ मैले अलिक सेन्टिमेन्टल खालको गाना बनाएको छु मै मरे भने, मैले किनभने हरिञ्जन अब बिस्तारै बिस्तारै 25 कटेको 60 नपुगेको मात्रै हो, बिस्तारै बिस्तारै हरिञ्जन मर्छ भन्ने कुरो निश्चित छ, त्यस कारणले त्यो मरेको दिनमा यो खालको ट्याट्रो जिउभरि ओइ सिमरन भन्ने गाना त तपाईँले बजाउनुहुन्न नि, तपाईँले प्रसारण गर्नुहुन्न नि, त्यतिखेर के गर्नु त, आज हरिञ्जनको निधन भयो भनेर तपाईँले मलाई रेडियोबाट प्रसारण गर्नुहुन्छ टेलिभिजनबाट प्रसारण गर्नुहुन्छ त, त्यतिखेर पनि हरिञ्जनको गाना बजोस् के, त्यो मर्ने दिनमा पनि हरिञ्जन गाना गरोस् भनेर एउटा म पोहोर लन्डन बस्दैले एउटा गाना बनाएको थिएँ, त्यो गाना मैले बनाएको छ अलिकति सेन्टिमेन्टल गरेर, मै मरे भने मेरो लासँगै मलामी गई दिनु एक मुठी माटो अञ्जुली भर पानी हो, एक मुठी माटो अञ्जुली भर पानी चितामा छरिदिनु है प्रिया मलामी गई दिनु तिमले दिएको मायाको चिनो मसँगै पोल दिनु आँसु नझार्नु मन्दरो पार्नु ओ आँसु नझार्नु मन्दरो पार्नु अन्तिम विदाई गरी फर्कनु है प्रिया सम्झेर नरुनु। निकै मर्मस्पर्शी गीत पनि गाउनु पर्दा, हामी एकदमै समयको अन्त्यतिर पनि छौँ, हामी धेरै कुराहरू दाईसँग जति गरे पनि एकदम रमाइलो भइरहेको थियो, यतिखेर जो हामीलाई टेलिभिजनमा युट्युबमादेखि लिएर अनलाइनहरूमा हेर्ने सुन्ने सम्पूर्ण आदरणीय दर्शक श्रोताबिनहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ डाइरेक्ट भनिदिनु? जाँदा जाँदै यो हजारौँ होइन लाखौँ होइन करोडौँ होइन अरबौँ मेरा श्रोता र दर्शकहरू जो हुनुहुन्छ जो तपाईँको मिडियाबाट जो हेरिराख्नु भएको छ यहाँलाई, यहाँले जुन जति मलाई माया गरिदिनु भयो यसको लागि मलाई त्यस्तो कुनै त्यस्तो शब्द छैन, तैपनि म गरेर म यहाँलाई सम्बोधन गर्न चाहन्छु नि। त अब यहाँकै त्यो अपार मायाको कारणले गर्दा म एउटा सङ्गीतमा म लागिरहेको छु, अझ उत्साहित भइरहेको छु। अब मैले नयाँ गाना जस्तो भ्यालेन्टाइन डे एउटा गाना बनाउँदैछु, अलिकति रक प्याटर्नको अलिक पप प्याटर्नको गाना बनाउँदैछु, त्यो डान्सिङ प्याटर्न हो, किनभने भ्यालेन्टाइन डे भनेको प्रेम दिवस हो, जो कि प्रेम त्यो दिनमा कुनै साइत हेर्नु पर्दैन अरे कि, त्यही भएर भ्यालेन्टाइन डे भ्यालेन्टाइन डे आजको दिन राम्रो छ अरे झ्याप्पै आँटाउँ बे, यो खालको गाना मैले बनाएको छु, त्यो पनि आउँछै छ, यहाँले मलाई सुझाव सल्लाह दिनुहोला, दादा यहाँनिर यस्तो भयो अथवा भाइ यहाँनिर यस्तो भयो मामा यस्तो भयो काका यस्तो भयो भनेर यहाँले एकदम सकारात्मक सुझावलाई मैले एकदमै आफ्नो मार्गदर्शनको रूपमा म लिनेछु भन्दै जो यहाँ तपाईँको मिडियाबाट मलाई मेरो खरबौँ अरबौँ खरबौँ दर्शकहरूको सामु पुर्याइदिने जुन भाइले महेश पाण्डे भाइ विशेष गरेर यहाँको एकदम चर्चित एउटा पत्रकार हुनुहुन्छ उहाँले जुन तपाईँलाई स्पेसल थ्याङ्क्स दिन चाहन्छु, अनि हाम्रो क्यामराम्यान भाइलाई चाहिँ म सेल्युट गर्न चाहन्छु भन्दै म यहाँहरूको एउटा न्यानो माया न्यानो काखबाट फेरि अर्को चाहिँ कार्यक्रममा भेट्ने बाचा गर्दै उजेल पर्न चाहन्छु, नमस्कार। धन्यवाद दाई। हजुर, आजको कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेमा हामीले कुराकानी गऱ्यौँ निकै चर्चित गायक हरिञ्जन सँग, उहाँका गीतहरू तपाईँले धेरै सुन्नुभएको छ र यी गीतहरू निकाल्दाखेरि उहाँले जीवनमा गर्नुभएका हरेक कुराहरूलाई चाहिँ हामीले आजको कार्यक्रममा रमाइलो ढङ्गबाट प्रस्तुत गर्ने प्रयास पनि गऱ्यौँ, आशा छ मन पऱ्यो होला। यतिन्जेल हामीलाई मुकुन्द सिंह टेलिभिजनमा हेरिदिनु भयो, युट्युब च्यानल एमएस मिडियाको आधिकारिक युट्युब च्यानलबाट हेरिदिनु भयो, नेपालीको आवाज .com हेर्नुभयो सुन्नुभयो, अनि हामी सबैको रेडियो जुन मलेसियाबाट प्रसारण हुन्छ त्यसमा पनि हेरिदिनु भयो सुनिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। क्यामराम्यान भाइ इमान बसिरा पनि धन्यवाद दिन चाहन्छु, अनि यो ठाउँ
उपलब्ध गराउने हंस मनोरञ्जन केन्द्र विशेष गरी अनिलजीलाई पनि धन्यवाद दिँदै आगामी श्रृङ्खलामा यस्तै एकजना व्यक्तित्वसँग गरिएको रमाइलो कुराकानी लिएर उपस्थित हुने नै छु। कार्यक्रम सञ्चालकमा महेश पाण्डे, आजको कार्यक्रमबाट बिदा भएँ। हवस् त, नमस्कार।